हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमेश क्राफ्ट युट्युब च्यानलमा। र आजको भिडियोमा स्टेप बाई स्टेप धागोले बनाएको फुल बनाएर देखाउन गइरहेको छु। यदि तपाईँ प्रमेश क्राफ्ट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिने अनि भिडियो अन्तिमसम्म हेरिदिने म अनुरोध गर्दछु। र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम धागोको फुल बनाउनको लागि मैले काङ्गो र ग्रीन कलरको धागो लिएको छु। अनि यो ग्रीन कलरको धागोलाई यो काङ्गोको यस प्रकारले यो साइडमा हालेर 6वटा 1 2 3 4 5 6 यो 6वटा को वरिपरि यस प्रकारले म 20 चोटि घुमाउने छु। यस प्रकारले 20 चोटि वरिपरि यो धागोलाई घुमाइसकेपछि यहाँनिर म यो ग्रीन कलरको धागोलाई बान्नेछु। यस प्रकारले यो काङ्गोको यो 6वटा घाटमा मैले 20 चोटि घुमाइसकेपछि रातो धागो म सियोमा हालेर यस प्रकारले 20 चोटि नै वरिपरि बान्नेछु। बान्दाखेरि म यो बीच भागमा यो रातो धागोलाई यस प्रकारले घुमाउँदै बान्नेछु 20 चोटि। यो ग्रीन कलरको धागोलाई रातो धागोले यस प्रकारले बाँधिसकेपछि यो काङ्गोबाट म बिस्तारै निकाल्ने छु। यस प्रकारले काङ्गो बाहिर निकालिसकेपछि फेरि पनि ग्रीन कलरको धागो म सियोमा छिराएर यो जुन यो भाग र यो भागमा यस प्रकारले यो सियो धागोलाई छिराउने छु। यस प्रकारले छिराएर यहाँ टुप्पोमा यस प्रकारले यसलाई बान्ने छु। यस प्रकारले म जम्मा 5वटा बनाउने छु। अनि यो 5वटा बनाएकोलाई म यो सियो धागोमा रातो धागो छिराएर यस प्रकारले म छिराउने छु। यस प्रकारले सियो धागोमा छिराइसकेपछि यो 5वटा मैले जुन फुलहरू बनाएको छु एक-एकवटा गरेर है, अनि यो 5वटालाई म एकसाथमा जोड्नको लागि यसलाई म टाइट गर्ने छु।
यस प्रकारले यो 5वटालाई जोडिसकेपछि म यो व्हाइट कलरको बिड्स यो बीच भागमा लगाउने छु। यस प्रकारले मैले यो फुल बनाइसकेको छु अनि यो फुलहरू बनाइसकिसकेपछि यो भिडियो कम्प्लिट भइसकेको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।